गरेको थिएँ कन्भर्टर सुनाउलाई भन्यो न सर यसो साउन्ड आएको छ के गर्ने हो तिमीले ल्याइदिनु हो कि हामी लिएर आउनु पर्दैन हामी त 5 मिनटमा लिएर आउँछौँ भन्यो यो खै तिमीले दिएको छैन त कहाँबाट हुन्छ हेर तल माथि त्यतिर हाल्दा पनि भयो तल माथि दुईटा लाग्दो छ नि त हैन कहाँतिर त्यो हेर्दै हाल चिया खाऊ चिया खाऊ हेर्दै हाल भोलि हेरिहाल्छ त पक्नु न चिया मगाउने भन्नु हो गिदी म लिएर राख्ने म दाइ दाइ पैसा लिएर आउनु भयो नि पैसा लिएर आउनु भयो नि अब अस्ति पनि त्यही भन्नुभयो अब आज कहाँ दिनु तिमीलाई कस्तो नि यार पैसा आएको टेन्सन छ क्या
गर्नु तपाईँ घोडाएर हालिदिनु भने सफ्टवेयर मैले सफ्टवेयर 2-3 चोटि हालेको मैले त्यही पनि भएन तिमीले मैले के बनाएको तिमीले सफ्टवेयर सकिबाट सफ्टवेयर त दुईचोटि हाल्नु भएन भने त अब के गर्नु तपाईँ भाइ बिग्रेको रहेछ हारेको रहेछ बनाइदिउँ न भन्नु न अलिक सक्छ तिमीले बनाइदिएको भएन भने सफ्टवेयर हाल्नु भयो यहाँबाट भएन सफ्टवेयर तपाईँले अर्कोकोमा लानुभयो त्यहाँ पनि भएन अब के बिग्रेको होला भन्नु हो भाइ हारे प्रोग्राम रहेछ बनाइदियो भनेर भन्नु न यत्रो पैसा लागिसक्यो यहाँ बोल्नु आउँदैन तपाईँले भाइ हारे बिग्रेको रहेछ हेर्दैछ भनेदेखि योबाट बोल्दै बोल्दैन सबै हालै चलेन हेरेर भनेको 7,000 नै हो मैले दाम त मजा राम्रै दाम हालिदिरहेको भनेको त 35 कि तपाईँ कहाँ बेच्छ त्यो 35 नै भन्ने चाहिँ तपाईँ 500 रुपियाँ खानु नि त ल म 500 हो तपाईँ 500 खानु नि त ल मजाले भने अब भन्नु एक घन्टाको लागि त 3 रुपियाँ हाल्ने नि त 3 रुपियाँ हाल्ने टेम्पोको कुरा गर्दै हुनुहुन्छ नि अस्ति टेम्पोको कुरा गर्दै हुनुहुन्छ नि टेम्पो म तेल हालेर टेम्पो सिक्ने भन्नुहुन्छ नि अस्ति टेम्पोको कुरा गर्दै हुन्छ नि टेम्पो सिक्छु भनेर क्या तपाईँको तेल हालेर दिनको घन्टा 1 घन्टाको 1000 अरे कतिसम्म गर्नु भन्दिनु एउटा यहीँ छ क्या एउटा यहीँ छ लाउड स्पिकर सुनिरहेछ कुरा क्या लगभग कति 900 भनिदिउँ 800 मेरो ब्यालेन्स सकाइदिनु म तपाईँलाई त्यस्तो भन्नु बस्नु
अनि हो त अस्ति सोध्दै भन्दै त सोधेको मैले अब